के गरौँ त्यो मायाको जुन तिम्रो छातीमा टाँसिँदा उम्रिएको थियो। के गरौँ यी आँसुको जसले फर्काउन्नन् मलाई तिमी। के गरौँ त्यो पाउजुको जसले अब म आएँ भनेर बताउँदैन तिमीलाई। के गरौँ यो मुटुको जुन मलाई रुवाउने तिमीलाई हाँसेको देखेर मुस्कुराउँछ पुसेर आँसु हेर्दै तिमीलाई। के गरौँ गहभरि भरिएका यी भावको, के गरौँ गहभरि भरिएका यी भावको जसले पोखिन भेटाउँदैनन् छेउ कहाँ तिम्रो। के गरौँ म आफ्नो भन न, के गरौँ म आफ्नो जसलाई अब सानो भनेर बोलाउँदैनौ तिमीले। के गरौँ ती यादहरूको जसको समाप्ति केवल समाधिको प्राप्ति हो। के गरौँ ती यादहरूको जसको समाप्ति केवल समाधिको प्राप्ति हो। गल्ती देख्ने आँखाले प्रयास किन देखेनन्। म तिमीसँग तिमीलाई पाउन लड्छु अनि तिमीबाटै 2-4 वर्षमै तँदेखि अजित नबना मलाई भन्ने सुन्न पाउँछु। कुनै दिन तिमीसँग बोल्न नपाउँदा छटपटाउने मनले हिजो आज सोच्नै छोडिदियो। खासै धेरै समय त भएको थिएन हामी सँगै भएको, तर पनि तिम्रो परिवर्तनले मेरो गन्तव्यको बाटो नै अन्ततिर मोडिदियो। म तिमीलाई मौका दिइरहेँ अनि तिमी अन्तिम दिन कुरिरह्यौ। तिमीलाई नफरत गर्न सक्दिनँ साना, तिमीलाई नफरत गर्न सक्दिनँ साना, तर पहिला जस्तो माया नि छैन। जसको साथ बिना सास चल्छ झैँ लाग्थेन मलाई, जसको साथ बिना सास चल्छ झैँ लाग्थेन मलाई। उसैको साथ खोसेर जीवन उपहार दिएको मैले भन्दै थिएँ भगवान्। जसलाई आफ्नो सर्वस्व सुम्पिएकी थिएँ मैले, उसैले ऊ आफै पनि दिन सकेन मलाई, उसले ऊ आफै पनि दिन सकेन मलाई। म मेरा लागि भनेर मसँग नरोकुला तिमीलाई अब, म मेरा लागि भनेर मसँग नरोकुला तिमीलाई अब। अब जान देऊ साना, अब जान देऊ साना, तिमीले मलाई अब तिमीलाई छोड्न देऊ, तिमीले मलाई अब तिमीलाई छोड्न देऊ।